आज बिहान सबेरै म 9 बजे बिउजन्छु। अच्छा खुल्टी पर्दाखेरि मेरो हात दुख्छ, म हेर्छु तब म भेटाउँछु मेरो हातमा यस्तो निलो डाम बसेको छ। म आफ्नो घरको ठुलो मान्छेलाई गएर भन्छु, उहाँहरूले भन्नुभएछ तँलाई त बोक्सीले टोकिसे। बोक्सी बोक्सी भन्ने बित्तिकै म मेरो एक्सलाई सम्झन्छु, म सोच्न थाल्छु पक्कै पनि यो काम त्यसैले गरेको हुनुपर्छ। जब म एक्सलाई सम्झन्छु तब मलाई क्रसको याद आउँछ, जुन भर्खरै न्यू एडमिसन भएको छ। अनि बल्ल मलाई याद आउँछ कि मेरो हात त तब ठोकिएको थियो जब म उसलाई नै हेर्दै हिँडेको थिएँ। मतलब मेरो यो हातको निलो डाम त बोक्सीले टोकेर भएको होइन। आखिर हाम्रो शरीरमा यस्ता निला डामहरू किन पर्छन् त? आउनुहोस् जानौँ यस भिडियोमा। जब तपाईँको शरीरको विभिन्न भागमा यस्ता निला डामहरू देखिन्छ, यसको मतलब बोक्सीले टोकेको होइन, यसको मतलब हो तपाईँको शरीरको क्यापिलरिज फुटेको छ। क्यापिलरिज सासाना एकदमै साना रगतले भरिएका ब्लड भेसल हुन् जसले अक्सिजन र न्युट्रियन्ट्सलाई टिस्युसम्म पुर्याउँछ। केही कारणले गर्दाखेरि यो क्यापिलरिज फुट्यो भने त्यसभित्र भएको रगत बाहिर निस्किन्छ र इन्टर्नल ब्लिडिङ हुन्छ, जसले गर्दाखेरि हामीले निलो डाम देख्ने गर्छौँ। हामीले धेरै फिल्महरूमा देख्दै आएका छौँ जब गुन्डाले वा हिरोले एकअर्कालाई हान्छन्, जब आँखामा लाग्छ त्यहाँ वरपर निलो कालो डाम देख्छौँ। यसको मतलब त्यहाँ भएका क्यापिलरिज फुटेका छन् र त्यहाँ इन्टर्नल ब्लिडिङ भएको छ। जब हाम्रो शरीरमा कुनै पनि प्रकारका चोटहरू लाग्छन् हामीले दुखेको महसुस गर्छौँ। त्यस्तै हाम्रो शरीरमा यस्तो निलो डामहरू आउँदा पनि हामीले दुखेको महसुस गर्छौँ, किनकि त्यहाँभित्रका सासाना नसाहरू फुटेका हुन्छन् र रगत बगेको हुन्छ। त्यसैले अबदेखि कसैले पनि यस्तो डामलाई बोक्सीले टोक्यो भन्यो भने त्यसको गलामा झ्याममा हान्नु त भएन, त्यसलाई सम्झाउनु पर्यो। नभए हजुरले यस भिडियोलाई सेयर गरेर अरूलाई बुझाउनु पनि सक्नुहुन्छ। सो आजको भिडियोबाट हजुरले केही सिक्नुभयो भने च्यानल सब्सक्राइब गर्नुहोस्, किनकि यो एकदमै फ्री छ र मलाई पनि यसले थोरै मोटिभेसन दिन्छ। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउने नै छु, त्यति बेलासम्मको लागि ह्याभ अ गुड टाइम, किप लर्निङ, किप एक्सप्लोरिङ।